ट्राफिकले त अब ट्राफिकले नै गर्नुपर्छ, मेन त जनतामै जनचेतना आउनुपर्छ, मेन सबभन्दा फर्स्ट जनचेतना आयो भने सबै हुन्छ, नत्र हुँदैन। अब जहाँ मलाई यहीँबाट काट मलाई यहीँ काट्दियो भने कसरी भएर नि, ट्राफिक मान्छे पछि बस्नु भ्याउँदैन, त्यही हो। यो त पहिला त पब्लिकमै जनचेतना आफैमा भित्रैबाट आउनुपर्छ, त्यो अब राज्यले पनि त्यसमा केही कुराहरू हेरिदिनुपर्छ। जेब्रा क्रसिङमा रेड लाइटहरू राख्ने, जेब्रा क्रसिङको त्यो सम्बन्धित निकायले सडकमा मार्क गर्ने कि होइन, त्यसले आफू चाहिँ सुरक्षित छ कि छैन भन्ने कुरो पहिला मैले हेर्नु पऱ्यो, जनताले हेर्नु पऱ्यो होइन। त्यसपछि कहाँबाट बाटो काट्दाखेरि म सुरक्षित छु भन्ने कुरा बुझेर बाटो काट्नु पर्ला जस्तो लाग्छ। अनि हामी सचेत भयौँ भने कहाँ जेब्रा क्रस छ, कताबाट बाटो चाहिँ काट्ने हो होइन, कहाँ पुल छ, कसरी चाहिँ क्रस गर्ने भन्ने कुराहरू ज्ञान हुनु पऱ्यो र त्यो पालना पनि गर्नु पऱ्यो। सबैले त्यो गरिदिने हो भने सहज पनि हुन्छ होइन, र त्यो कुरालाई हामीले पब्लिकले नै बुझिदिने हो भने सहज चाहिँ हुन्छ। समग्रमा सबैको चाहिँ कर्तव्य पालन गर्ने, नियम कानुनमा बस्नुपर्ने कुरो चाहिँ हो जस्तो लाग्छ। पब्लिकलाई अब त्यो नीतिमा ल्याउनको लागि के भनौँ, एउटा लुज तरिकाले नहुँदो रहेछ, कडा नै चाहिँदो रहेछ। म स्ट्रिक्टली चाहिँ मतलब नीति नियमको चाहिँ पालन गर्न लगाउनु पर्छ, के भन्नु, सजाय दिलाउनै पर्छ, अनि मात्रै मान्छन् नत्र भने मान्दैन, मलाई चाहिँ यस्तो लाग्छ।